फेरि यो नयाँ भिडियो लिएर आएको छु। तपाईले यो भिडियो पनि मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। आजको भिडियोको विषय चाहिँ कसरी हामीले मोबाइलबाट खिचेको फोटोलाई चाहिँ ब्याकग्राउन्ड ब्लर गर्ने भन्ने बारेमा चाहिँ मैले यो छोटो भिडियो बनाएको छु। तपाईले यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म राम्रोसँग हेरिदिनु भएको होस् ताकि मैले सिकाउन खोजेको चिज तपाईले चाहिँ जानेर आफ्नो फोटोको ब्याकग्राउन्ड पनि ब्लर गर्न जान्नुहुनेछ भन्ने म आशा गरेको छु। र जतिले मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छ उहाँहरू सबैलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जतिले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भ्याउनुभएको छैन प्लिज यसै गरी पोखरा नेपाल युट्युब च्यानललाई तपाईँहरूले सब्स्क्राइब गरिदिनु भएको छ भन्न चाहन्छु। सबै हुन्छ, यो भिडियो सुरु गर्नेछौँ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हामी चाहिँ नाचदेखि नै हेर्नेछौँ। मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथमा बेल घन्टीलाई पनि क्लिक गरिदिनु होला। सुरुमा मोबाइलको प्ले स्टोरमा जानेछौँ। प्ले स्टोरलाई क्लिक गरिसकेपछि हामी चाहिँ त्यहाँ सर्च गर्नेछौँ। त्यहाँ चाहिँ आफ्टर फोकस भन्ने एउटा एप चाहिँ हामी डाउनलोड गर्नेछौँ। AFTER आफ्टर FOCUSF मेरोमा चाहिँ इन्स्टल भइसकेको छ। तपाईँले इन्स्टल गर्न सक्नुहुनेछ। म चाहिँ ओपन गर्नेछु। अब फोटो रोज्नको लागि चाहिँ हामी चाहिँ एल्बममा जानेछौँ। एल्बममा गइसकेपछि अब तपाईँले आफ्नो इच्छाले चाहिँ फोटो रोज्न सक्नुहुन्छ। तल माथि सारेर म चाहिँ मेरो माथिको चाहिँ फोटो चाहिँ चुज गर्नेछु। म एउटा चाहिँ माथि नै राखेको छु त्यो फोटो गर्नलाई। त्यो म चुज गरेर तपाईँलाई देखाउनेछु कसरी ब्लर गर्ने भनेर। हामी यसरी ओपन गर्नेछौँ र साइडमा हेर्नुहोस् 5वटा चिन्ह। त्यहाँबाट चाहिँ मान्छेको छ, एउटा चाहिँ तिनवटा रुखको छ, अर्को चाहिँ सिनको छ, डाँडा काँडाको, अर्को पेन अनि इरेजर छ। अब हामी चाहिँ यो फोटो पनि तपाईँ राम्रोसँग हेर्न सक्नुहुनेछ। यो फोटोमा चाहिँ ब्याकग्राउन्ड ब्लर छ कि छैन भनेर। ब्याकग्राउन्ड ब्लर छैन होइन। म अहिले यो फोटोलाई चाहिँ ब्याकग्राउन्ड ब्लर गर्नेछु र अगाडिको मेरो पिक्चरलाई चाहिँ फोकस गर्नेछु। यसकै तपाईँले चाहिँ राम्रोसँग सुरुदेखि अन्तिमसम्म हेर्नुभएको होस् ताकि मैले सिकाएको चिज तपाईँ जान्नुहुनेछ। हुन्छ, यसको फोकस गर्नको लागि चाहिँ हामी त्यो माथि मान्छेको लागि क्लिक गर्नेछौँ र जहाँ जहाँ फोकस गर्ने हो त्यो भित्रभित्र चाहिँ हामी चाहिँ यसरी सेतो रेखालाई चाहिँ हामी चाहिँ भित्रभित्र चाहिँ कोर्नेछौँ। तपाईँहरू नआत्तिकन गर्न सक्नुहुनेछ किनकि जति आत्तियो त्यति नै यो रेखाहरू बिग्रिन सक्छ। त्यही भएर चाहिँ बिस्तारै जहाँ जहाँ फोकस गर्ने त्यहीको भित्रभित्र तपाईँले यसरी रेखा तान्नुभयो भने चाहिँ तपाईँको फोटो चाहिँ अवश्य राम्रो हुनेछ। त्यही भएर चाहिँ नआत्तिकन गर्न सक्नुहुनेछ। धेरै बेर लाग्दैन। जम्मा यो 2 मिनट 1 मिनट भित्रमा चाहिँ तपाईँको फोटोको रेखा सबै तान्न सकिन्छ। तपाईँले चाहिँ बिस्तारै गर्नुभयो भने चाहिँ धेरै राम्रो हुनेछ किनकि जे चिजमा तपाईँले टाइम दिनुहुन्छ त्यो चिज चाहिँ अवश्य राम्रो हुनेछ। हुन्छ, यसरी चाहिँ मैले चाहिँ जुन फोकस गर्ने हो त्यसलाई चाहिँ मैले रेखा ताने। अब कुन चिजलाई चाहिँ हामी चाहिँ ब्लर गर्ने हो त्यसको लागि चाहिँ हामी चाहिँ तिनवटा रुख भएको लोगोलाई चाहिँ हामी चाहिँ क्लिक गर्नेछौँ। त्यसबाट चाहिँ हामी चाहिँ क्लिक गरेर हामी फेरि कुन चिज ब्लर गर्ने हो त्यसलाई चाहिँ फेरि हामी छुनेछौँ। यसरी नै रेखा तान्नेछौँ। हामीले चाहिँ अघि जुन फोकस गरेको थियो त्यसको चाहिँ बाहिर भागमा चाहिँ हामी फेरि यसरी नै अर्को यो तिनवटा रुख भएको सिनको लोगोलाई छोएर अनि फेरि हामी चाहिँ यसरी रेखा तान्नेछौँ। तपाईँहरू नआत्तिकन तान्नु भएको होस् ताकि चाहिँ जुन फोकस गर्ने चिजलाई हामी रेखा तानेको छौँ फेरि त्यही चिजलाई पनि यो कालो यो रेखाले छोयो भने पनि त्यो पनि फेरि ब्लर हुनेछ। त्यही भएर चाहिँ त्यसको बाहिर तपाईँहरूले चाहिँ नआत्तिकन बिस्तारै रेखा तान्नु भएको होस्। कहाँ छुटेको छ तपाईँले राम्रोसँग हेरेर अनि चाहिँ जहाँ जहाँ छुटेको छ तपाईँले फेरि पछि पनि यसरी नै तपाईँले रेखा तानेर त्यहाँ चाहिँ छुन सक्नुहुन्छ। जहाँ जहाँ तपाईँ राम्रोसँग बिस्तारै गर्नुहुन्छ त्यहाँ चाहिँ राम्रोसँग गर्नुभयो भने चाहिँ तपाईँको फोटो चाहिँ DSLR क्यामेराले खिचेको जस्तै हुनेछ। र अझै छुटेछ कहाँ छुटेछ भनेर तपाईँले चाहिँ जुम गरेर पनि यो फोटोहरूलाई हेर्न सक्नुहुनेछ। जहाँ चाहिँ यो रातो भागहरू चाहिँ त्यो ब्लर गर्ने ठाउँमा अनि चाहिँ त्यो फोकस गर्ने ठाउँमा रातो भागसँगै छ भने चाहिँ तपाईँको फोटो चाहिँ राम्रो हुँदैन। त्यही भएर चाहिँ बिस्तारै चाहिँ तपाईँले नआत्तिकन कहाँ ब्लर गर्ने भएको त्यसलाई चाहिँ तपाईँले चाहिँ राम्रोसँग मिलाएर छुनुभयो भने चाहिँ तपाईँको फोटो चाहिँ राम्रो हुनेछ। हामी यसरी रेखा तान्नेछौँ। रेखा तानिसकेपछि हामी चाहिँ माथि उता नेक्स्ट छ, नेक्स्टमा क्लिक गर्नेछौँ। ल हेर्नुहोस् ब्लर भयो कि भएन। अहिलेको फोटो यो थियो, अहिले चाहिँ यो भयो, ब्लर भयो। अझै तपाईँहरूलाई अझै गाढा ब्लर चाहिन्छ भने यहाँ ब्लर लेखेको छ। हामी
यो ब्लर लेखेको ठाउँमा छुनेछौँ र छोइसकेपछि माथिबाट हेर्नुहोस् त्यो धर्कोमा त्यहाँ बढाउने घटाउने छ। त्यसमा हामीले चाहिँ कतिको ब्लर चाहिन्छ त्यो चाहिँ हामीले बढाउन घटाउन सकिन्छ। र तलबाट यो फेदर लेखेको छ त्यसलाई पनि हामीले चाहिँ थोरै बढायो भने चाहिँ यो फोटो चाहिँ फोकस गरेको अनि ब्लर गरेको चाहिँ ठ्याक्कै नेचुरलपनको चाहिँ त्यसमा आउँछ। तपाईँले त्यो फेदर पनि थोरै बढाउन सक्नुहुनेछ। ल हेर्नुहोस् त पहिलाको फोटो र अहिलेको फोटोमा के फरक छ, कति मजाको ब्लर भएको छ। डिएसएलआर क्यामेराले खिच्दा चाहिँ ब्लर मजाको भएको छ, फोकस पनि भएको छ। पहिलाको फोटो यो थियो, ब्याकग्राउन्ड पनि ब्लर थिएन, अगाडि पनि फोकस मात्र थियो, सबै एउटै थियो। त अहिले चाहिँ ब्लर फोकस सबै हामी चाहिँ गराउन सकिन्छ। र हामी चाहिँ अझै पनि हामी यो पिक्चरको क्वालिटी अनि चाहिँ पिक्चरको कलरहरू कसरी चेन्ज गर्ने भन्ने कुरा चाहिँ त्यो फिल्टरमा गएर चाहिँ हामी चाहिँ यहाँ गएर पनि हामी चुज गर्न सकिन्छ। यहाँ पनि फिल्टर गर्दा धेरै थरीका कलरहरू छन्। तपाईँले चाहिँ आफ्नो तरिकाले एउटा कलर चुज गरेर मनपर्ने तपाईँले राख्न सक्नुहुनेछ। तर यो भिडियो चाहिँ मेन पोइन्ट हुनुको चाहिँ कसरी म एउटा खिचेको फोटोको ब्याकग्राउन्ड चाहिँ चेन्ज गर्ने ब्लर गर्ने भन्ने बारेमा बनाएको हो। त्यही भएर तपाईँले चाहिँ म यसतिर जानुभन्दा पनि धेरै चाहिँ म चाहिँ तपाईँलाई चाहिँ कसरी यो ब्याकग्राउन्ड ब्लर गर्ने भन्ने बारेमा चाहिँ मैले यसबाट चाहिँ बताएको छु तपाईँहरूलाई। अब हाम्रो त्यो ब्याकग्राउन्ड पनि लाइटिङ गर्नको लागि चाहिँ एपर्चरमा गएर चाहिँ क्लिक गर्नेछौँ हामी। त्यहाँ गएर उता ब्लकमा गएर क्लिक गर्छौँ र हाम्रो चाहिँ ब्याकग्राउन्ड चाहिँ अलिकति फोकस अनि लाइटिङ कस्तो खालको लाइटिङ त्यो लाइटहरू बलेको बत्ती बलेको यस्तो गराउन मन लाग्छ नि। यहाँ चाहिँ हामी चाहिँ तल बोकिएछ त्यसमा चाहिँ हामीले घटाउने बढाउने गर्न सकिन्छ। हेर्नुहोस् त कति मजाले लाइट बले यस्तो भएको ब्याकग्राउन्डहरू। यसरी तपाईँले आफ्नो इच्छा अनुसारको चाहिँ गराउन सक्नुहुन्छ। माथि क्लिक गरेर हेर्नु, त्यहाँ पहिलाको फोटो यस्तो थियो र अहिले चाहिँ हामीले चाहिँ यस्तो बनाएका छौँ। यसरी तपाईँले पनि आफ्नो मोबाइलबाट खिचेको फोटोलाई चाहिँ तपाईँले यो एप्सद्वारा चाहिँ गराउन सक्नुहुनेछ। तपाईँ आफैले चाहिँ कति चाहिन्छ अड्कल्न सक्नुहुन्छ। तपाईँ आफैले चाहिँ घटाउन बढाउन सक्नुहुनेछ आफ्नो फोटोको ब्याकग्राउन्ड ब्लरहरू। तपाईँ यसरी नै हुन्छ। तपाईँले यो भिडियो राम्रोसँग हेरिदिनु भयो त्यसको धन्यवाद। पहिलाको फोटो हेर्नुहोस् त्यस्तो थियो, अहिलेको यस्तो छ। तपाईँलाई सेभ गर्नको लागि त माथि सेभ लेखेको छ, त्यहाँ क्लिक गर्न सक्नुहुनेछ र यहाँ चाहिँ एस गरेपछि तपाईँको फोटो सेभ हुनेछ। धन्यवाद साथीहरू, तपाईँले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको र यो भिडियो सुरुदेखि लास्टसम्म राम्रोसँग हेरिदिनु भएकोमा र जति साथीहरूले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला, ताकि मलाई अझै नयाँ नयाँ भिडियोहरू बनाउनको लागि चाहिँ तपाईँको सब्सक्राइब देखेर जोस आउनेछ। धन्यवाद। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।